Hey guys, welcome to my channel, and today I'm gonna unbox the Mavic Mini Fly More Combo, the everyday fly cam. यो चाहिँ अस्ट्रेलियन डलर 800 पर्न जान्छ विथ कम्बो किन्दाखेरि, अनि जस्ट एयरक्राफ्ट मात्रै किन्दाखेरि चाहिँ 599 60 I mean like $600 पर्न जान्छ र फ्लाइ एयरक्राफ्ट मात्रै किन्दाखेरि जस्ट एयरक्राफ्ट र रिमोट आउँछ र फ्लाइ कम्बो किन्दाखेरि चाहिँ यदि तपाईहरु पनि किन्नु सोचिरहनु भएको छ अथवा हेरिरहनु भएको छ भने म चाहिँ के भन्छु भने फ्लाइ मो कम्बो नै किन्दाखेरि ठीक हुन्छ होला, किनभने फ्लाइ मो कम्बोमा चाहिँ यसको यहाँ देखाइदिन्छु म तपाईहरुलाई। फ्लाइ मो कम्बोमा चाहिँ एक्स्ट्रा के आउँछ भने तीनटा ब्याट्री आउँछ, तीनटा ब्याट्री एक्स्ट्रा आउँछ, अनि एउटा क्यारिङ ब्याग आउँछ जुन ड्रोनहरु सबै सामानहरु एउटै ब्यागभित्र हाल्नु कतै ट्राभल गर्दै हुनुहुन्छ भने तपाईहरुलाई एकदम सजिलो हुन्छ र यो काई स्म्याश नहुने खालको ब्याग छ, राम्रो खालको। अहिले म अनबक्स देखाउन खोज्छु तपाईहरुलाई। अनि यहाँ यो बक्स भित्र चाहिँ के छ भनेर म तपाईलाई अहिले भनिहाल्छु। यो बक्स भित्र चाहिँ एउटा एयरक्राफ्ट जुन ड्रोन, अनि रिमोट कन्ट्रोलर अनि प्रोपेलर पेयर भनेको चाहिँ फेन, ड्रोनको फेन एक्स्ट्रा आउने रहेछ, एन्ड 360 पोपेलर गार्ड भनेको चाहिँ फेनको गार्ड। यदि तपाईहरुले ड्रोन उडाउँदा हातबाट ड्रोन उडाउनुहुन्छ भने त्यो फेनले नकाटोस् भनेर जुन गार्ड पनि छ यो चाहिँ एकदम अनिवार्य नै छ जस्तो लाग्छ मलाई यो सेफ्टीको हिसाबले पनि। अनि फ्लाइट ब्याट्री X3 भनेको एउटा ब्याट्रीको फ्लाइ टाइम चाहिँ 30 मिनट्स हुन्छ र तीनटाको गर्दाखेरि 30 1.5 आवर मजाले तपाईले एकदम मजाले आफूले चाहेको शटहरु लिन सक्नुहुन्छ र धेरै इन्जोय 1.5 त एकदमै धेरै इन्जोय गर्न पाउनुहुन्छ। जस्तै यस्तै सिमिलर ड्रोनहरु मैले हेरेको थिएँ अरूहरु ब्रान्डको, जुनमा चाहिँ मैले धेरै जस्तो पाएँ 10 to 13 मिनट्स मात्रै फ्लाइङ टाइम हुँदो रहेछ एउटा ब्याट्रीको। एन्ड यो मेभिक मिनी जस्तो कम्बोमा जुन डिल आएको छ अहिले त्यो डिल जस्तो पनि नभएको कारणले यो मेभिक मिनी यदि ड्रोन किन्दै हुनुहुन्छ भने जस्ट स्टार्टिङ फेजमा हुनुहुन्छ, तपाईले कुनै मुभी बनाउनु आँट्नु भएको छैन, अनि तपाईको सेल्फ कन्फिडेन्टको लागि भए पनि अब अथवा तपाईको सेल्फ इच्छाहरु छ ड्रोन उडाएर म राम्रो भिडियोहरु झिक्छु जस्ट फर बिगिनिङ, तपाईले यो मेभिक मिनी चाहिँ एकदम राम्रो डिल रहेको छ। यो मेभिक मिनी एकदम राम्रो डिल रहेको छ र म भन्दै थिएँ। अनि 2-वे चार्जिङ हब पनि आउँछ यसमा। 2-वे चार्जिङ हब भनेको चाहिँ तीनटा ब्याट्री एकैचोटी चार्जिङ गर्नु मिल्ने हुन्छ, अहिले म देखाउँछु अनबक्सिङ गर्दाखेरि। अनि USB केबल 2टा, अनि क्यारिङ ब्याग। मैले यो ड्रोनहरु कतै ट्राभल गर्दै हुनुहुन्छ भने यो क्यारिङ ब्यागमा ड्रोनहरु हालेर तपाई ट्राभल गर्न सक्नुहुन्छ र यसको फिचर्स पनि अहिले म भनिदिइहाल्छु। यो चाहिँ रेकमेन्ड गरेको छ 16+, अन्ली 16+ ले मात्रै उडाउनु भनेर, किनभने 16+ मुनिकोलाई यो प्रोहिबिटेडै रहेछ, 16+ हुनुपर्ने रहेछ यो ड्रोन उडाउनुको लागि। अनि यो मेभिक मिनी कम्बो मा कति ग्राम रहेछ 249 अल्ट्रा लाइट एकदम 249 ग्राम भनेको त जस्ट हाफ भनौं न, हाफ केजी को पनि हाफ भनौं न, 249 ग्राम अल्ट्रा लाइट एकदमै लाइट छ हैन। अनि 30 मिनट म्याक्स फ्लाइङ टाइम, एउटा ब्याट्रीको 30 मिनट म्याक्स फ्लाइङ टाइम, तीनटा ब्याट्रीको 1.5 आवर भइहाल्यो। अनि अर्को भनेको 4 किलोमिटर एचडी भिडियो ट्रान्समिसन। 4 किलोमिटर एचडी भिडियो ट्रान्समिसन भनेको चाहिँ जुन तपाईले ड्रोन माथि उडाइरहनु भएको छ 4 किलोमिटरको तपाईको हाइटको त्यो भ्यूहरु चाहिँ एकदम एचडी मा आउँछ। मलाई सबैभन्दा राम्रो लागेको पनि यही हो। मलाई सबैभन्दा राम्रो लागेको यो मेभिक मिनीको 30 मिनट म्याक्स फ्लाइट टाइम अनि 4 किलोमिटर एचडी भिडियो ट्रान्समिसन एन्ड भिजन सेन्सर प्लस GPS होभर। भिजन सेन्सर भनेको चाहिँ
मलाई जहाँसम्म यो भिजन सेन्सर मलाई त्यहाँ जेबी हाइफाईको स्टाफले मलाई भनेको थियो यो भिजन सेन्सर चाहिँ जब ड्रोन नजिकै गएर कसैलाई हिट गर्नु आँटेको छ भने जुन ड्रोन चाहिँ आफै पुल ब्याक भएर एउटा सेफ्टी डिस्टेन्स मेन्टेन गर्ने रहेछ यो म्याभिक मिनीको विशेषता भनेको चाहिँ। अनि जिपिएस ट्र्याकिङ, जिपिएस ड्रोनहरू कहाँ उडिरहेको छ, हामीले कुन कुन ठाउँमा उडाउनु पाउँछौँ, कुन ठाउँमा उडाउनु पाउँदैनौँ भन्ने पनि यो जिपिएस होभरले देखाउँछ एप्समा। अनि 3 एक्सिस गिम्बल 2.7K क्यामेरा, यो भनेको चाहिँ दिस मिन्स 2.7K क्यामेरा को एउटा के भन्छ पिक्चर क्वालिटी 2.7K क्यामेरा छ। अनि 3 एक्सिस गिम्बल भनेको चाहिँ जुन ड्रोन उडाउँदाखेरि जस्तै हावाहुरी आउँदाखेरि ड्रोन हल्ले तापनि दायाँ बायाँ भए पनि त्यो पिक्चर क्वालिटी चाहिँ सेकी नहुने 3 एक्सिस गिम्बल, यो गिम्बलले चाहिँ सेकी हुनु दिँदैन। अनि सिम्प्लिफायर रेकर्डिङ एडिटिङ, यो भनेको चाहिँ सिम्पल एडिट र रेकर्ड गर्ने चाहिँ एकदम सिम्पल छ। अनि यहाँनिर के रेकमेन्ड गरेको छ भने वर्क्स विथ iMovie एन्ड फाइनल कट प्रो एक्स म्याक। अनि यो गर्नुको लागि चाहिँ DJI एप फ्लाई पनि हामीले डाउनलोड गर्नुपर्ने रहेछ। यो चाहिँ एन्ड्रोइडमा पनि एप्पलमा पनि यो एप्स डाउनलोड गर्न सकिन्छ। एन्ड्रोइडमा गुगल प्लेमा गएर र एप्पलमा एप स्टोरमा गएर यो डाउनलोड गर्न सकिन्छ। अनि यो चाहिँ लगभग $800 पर अहिले राम्रो बेस्ट डिल भएर जेबी आइफोनमा, तर यसको कन्ट्री टु कन्ट्री, रिजन टु रिजन प्राइस डिफ्रेन्ट हुन्छ। अनि DJI केयर रिफ्रेस भन्ने छ, यो DJI केयर रिफ्रेसले चाहिँ यो 1 वर्षको इन्सुरेन्स, जुन इन्सुरेन्सले चाहिँ तपाईँको हरायो, फुट्यो, आफू भ्यान्डलिजम भयो भने तपाईँले त्यसको केही पनि यो जस्ताको त्यस्तै अर्को नयाँ आउँछ भनेर सोचेको थिएँ मैले, त्यस्तो चाहिँ हुँदैन रहेछ। जुन यो चाहिँ 1 वर्षको यो इन्सुरेन्स त गर्छ, तर यिनीहरूले जुन चोरेको अनि अथवा हराएको त्यस्तो चाहिँ कभर गर्दैन। जुन यिनीहरूले सबै पनि ल्याइदिने होइन, यो जुन एयरक्राफ्टको के सामानहरू फुटेको हुन्छ त्यो 2 चोटिसम्म रिपेयर गर्नु मिल्दो रहेछ। अनि त्यही हो, अरू भनेको त्यही हो, रिपेयर मात्रै गर्ने हुन्छ यसको, रिफन्ड हुँदैन। अनि त्यसको लागि चाहिँ $58 एक्स्ट्रा लिएको थियो 1 इयरको, इन्सुरेन्स पनि प्लस गर्दाखेरि $858 भनौँ न, $858 पर्न जान्छ विथ केयर, DJI केयर। ल ढिलो नगरिकन अब यो अनबक्स गरिहालौँ। म एकदमै एक्साइटेड छु। यहाँभित्र के छ भनेर त यहाँ देखाइसकेको छ, तर पनि म एकदम फिजिकली टच गरेर हेर्न चाहन्छु। DJI MAVIC, यो ब्याग भयो। अनि यसमा के छ, यो SD कार्ड भयो। यो चाहिँ फ्यानको गार्ड रहेछ, यो फ्यानको गार्ड रहेछ। एउटा भयो, 2टा फ्यानको गार्ड भयो, 2टा फ्यानको गार्ड भयो, 2टा फ्यानको गार्ड भयो। फ्लाइ विथ कन्ट्रोल भनेर रहेछ, यो चाहिँ कसरी गर्ने, कसरी सेफ मेन्टेन गरेर फ्लाइओभर गर्ने, कहाँ गर्ने नगर्ने भनेर यो जस्ट कार्ड रहेछ होइन। अनि यो अर्को कार्ड भनेको चाहिँ इन्फर्मेसन सेफ्टी 30 मिटर, यो कार, ट्रेन, मान्छेहरूबाट चाहिँ अलिक पर एयरपोर्टहरू छेउछाउमा नउडाउनु भनेर दिएको छ यो सेफ्टी कार्ड। के छ यसमा पनि यो कसरी उडाउँदाखेरि के गर्ने नगर्ने भनेर दिएको छ यो कार्डहरू। त्यो पनि जस्ट क्याटलग भइहाल्यो, यिनीहरू जस्ट क्याटलग, यो पछि हेर्दा भइहाल्यो।
यो त भयो यो चाहिँ के छ बक्समा alright Mavic Mini चार्जिङ प्लग यो चाहिँ अस्ट्रेलियामा यस्तो खालको प्लग हुन्छ नेपालमा अर्कै खालको गोलो बढाउने गर्थ्यो यो नेपाल लाँदाखेरि चाहिँ यसमा अर्कै खालको कनेक्टर पाउँछ त्यही गर्नको लागि DJI को ब्रान्ड भएको यो छ यो चाहिँ मलाई ब्याट्री जस्तो लागिरहेछ यो चाहिँ ब्याट्री छ यो चाहिँ ब्याट्री तीनटा ब्याट्री रहेछ यसमा यो ब्याट्री मैले एयरक्राफ्ट मात्रै किन्दा अनि ब्याट्रीको प्राइस चाहिँ कति पर्छ भनेर मैले सोधेको थिएँ यो एउटा इच ब्याट्रीको $80 पर्दो रहेछ $80 सो 80 × 3 भनेको यो त फ्लाइ मो कम्बोको राम्रो बेस्ट डिल हो तपाईको एउटा ब्याट्री सक्यो भने नि अर्को ब्याक टु ब्याक हालेर रेकर्ड गर्न सक्नुहुन्छ यो भइहाल्यो तीनटा ब्याट्री बस यति मात्र रहेछ यहाँ ब्याग भित्र चाहिँ अनि अब यो प्रोपोलर गार्ड हेर्नु प्रोपोलर गार्ड पुरै प्याकिङमा सिल प्याक छ प्रोपोलर गार्ड चाहिँ यहाँ जुन यहाँनिर फ्यानहरू घुम्दाखेरि यो चाहिँ फ्यानको सेफ्टी गार्ड एकदम यो चाहिँ एकदम अनिवार्य नै हुनुपर्छ मलाई जानकारीमा आएसम्म यो चाहिँ ड्रोनमा सेफ्टी गार्ड बनाएर लगाउँदाखेरि यसले वेट अलिकति ज्यादा बढाउने रहेछ 249 ग्रामको प्लस यसमा कति ग्राम होला 15 30 ग्राम ज्यादा हुन्छ होला तर जुन यो हाल्दाखेरि चाहिँ 30 मिनट्सको फ्लाइङ टाइम थियो त्यो चाहिँ घटेर 20 to 25 मिनट्सको बिट्विनमा झर्छ भन्ने मैले सुनेको थिएँ तर म अझै स्योर चाहिँ छुइनँ अब म उडाएर तपाईहरुलाई नेक्स्ट भिडियोहरुमा देखाएर यसको इन्फर्मेसन म तपाईहरुलाई दिइरहने गर्छु र स्टे ट्युन फर अदर भिडियोज अज वेल अब यो ब्याग भित्र के छ हेरौँ यो ड्रोन भइहाल्यो DJI कम्बो यो चाहिँ क्यामेरा भइहाल्यो अनि यो चाहिँ यस्तो यस्तो अनि यसको यस्तो तल जान्छ अनि यो चलाउँदाखेरि यो झिक्नु पर्ने हुन्छ यो प्रोपेलर गार्ड चाहिँ यहाँनेरि बस्छ यो सेफ्टी भएर यो गार्डमा यसरी सेफ्टी भएर बस्छ हैन तपाईहरुलाई सेटिङहरु पनि देखाउँछु यो भयो अनि यो चाहिँ रिमोट भयो यो चाहिँ रिमोट भयो एन्ड देन यो चाहिँ मोबाइल यहाँनेरि हाल्नु मिल्छ अनि यहाँनेरि मोबाइल यसरी हालेर मोबाइलबाट कहाँ उडेन भन्ने थाहा पाइन्छ र यहाँनेरि चाहिँ यो रहेको छ यो स्क्रोल रिमोटको स्क्रोल यो चाहिँ यहाँ यसरी लगाइदिने यहाँ अर्को देब्रेपट्टिको यता छ पनि यस्तो यो चाहिँ जो स्टिक जस्तो मुभ गर्न सकिन्छ यो अप डाउन राउन्ड यो फर्दर अफ फर्दर डाउन यो चाहिँ जो स्टिक छ यो चाहिँ रिमोट भइहाल्यो रिमोट यसरी हामी गर्न सकिन्छ यो भनेको चार्जिङ उयो भइहाल्यो चार्जिङ 3 पोर्ट चार्जिङ सब DJI के उयो छ चार्जिङ यो भनेको चाहिँ एक्स्ट्रा फ्यानहरु छ यहाँ
स्क्रुहरू र अनि यहाँनिर फ्यान एक्स्ट्रा छ एक्स्ट्रा कम्बोमा आउँछ यो 3टा प्याक छ हैन यति भएपछि तपाईको त्यो फ्यान उडिहाले पनि यो चाहिँ एक्स्ट्रा रहन्छ तपाईहरुको अनि अर्को भनेको यहाँहरु ब्याकबाट अर्को भनेको यो लास्ट छ यो के भनेको चाहिँ यो केबलहरु छ यसमा यो भनेको 5वटा प्याक छ 5वटा प्याकमा सुरुमा मैले यो जोयस्टिक जुन रिमोटको यो थियो यसको पनि स्पेयर पार्ट्स अर्को पाएँ मैले अर्को रहेछ अनि यो चार्जिङ केबल भइहाल्यो यो स्क्रु हो अनि यो स्क्रु जुन त्यो हरेक चोटी ड्रोन उडाउँदाखेरि चाहिँ जहिले पुरै स्टार्ट गर्नुपर्ने रहेछ जुन यो ड्रोनको यो ज्यादा उडेर यो लुज भएको हुन सक्छ यसलाई टाइट गर्ने स्क्रु पनि छ यसमा हाल्दिएको रहेछ अनि यो चाहिँ केबल रहेछ तपाईको अब कुन आइफोन छ भने यहाँनेरि रिमोटको कनेक्टर रहेछ यहाँनेरि आइफोन छ भने आइफोनको यो चार्जिङ लाइटनिङ केबल यहाँनेरि हाल्ने र अनि मोबाइललाई यसरी जोडेर अनि तपाईले खेलाउन सक्नुहुन्छ यो म अरु भिडियोमा पनि देखाउँछु कसरी गरिन्छ भनेर अनि यदि तपाई स्यामसङ चलाउनुहुन्छ भने स्यामसङको लाइटनिङ केबल यो यहाँ कनेक्ट गरेर तपाईको मोबाइल हाल्न सक्नुहुनेछ अनि यो पनि स्यामसङकै छ यहाँनेरि अनि लास्ट केबल भनेको यो पनि त्यही केबल रहेछ यो हाम्रो चार्जिङ केबलै रहेछ चार्जिङ केबलको पनि 2टा एक्स्ट्रा दिएको रहेछ कम्बोमा 2टा चार्जिङ केबल एक्स्ट्रा अनि 3टा फ्यान 3टा ब्याट्री द्याट्स अल अनि यो ब्याक DJI MAVIC मिनीमा अहिले त मैले अनबक्सिङ मात्रै गरे यो भिडियोको यो भिडियो यो ड्रोनको कस्तो शट आउँछ कस्तो खालको सिन आउँछ भनेर म अर्को भिडियो बनाउने छु till then I'll see you on next video I'll make it part 2 and yeah hope you guys like it अनि अरु के इन्फर्मेसन छ अझै दिनु भुलेको म अर्को भिडियोमा दिने प्रयास गर्छु thanks for watching guys and yeah if you looking to buy Mavic mini drone just go for fly more combo अनि 1 वर्षको DJI care यो इन्स्योरेन्स हुन्छ यसले चाहिँ त्यही हो अलिकति फुटेको टुटेकोहरु 1-2 चोटी सम्म रिप्लेस गरिदिन्छ हराएको छ भने कसैले चोरेको छ भने त्यो चाहिँ कभर गर्दैन यसले अनि अर्को कुरा भनेको चाहिँ यो उडाउनको लागि DJI Fly एप चाहिन्छ मोबाइलमा DJI Fly एप डाउनलोड गर्नुपर्छ अनि त्यहाँबाट चाहिँ कहाँ उड्दैछ कुन सिनहरु गरिरहेको छ भन्ने चाहिँ यसले देखाउँछ yeah guys hope you like it if you like it thumbs up and I'll see you in next video next vlog thank you